हिमालय टेलिभिजन का लागि राम क्रिएशन को प्रस्तुति हास्य टेलिश्रृंखला हल्का रमाइलो पावर्ड बाई ऑल आउट लम्कुटे को यमराज पुरानो कसौडी त्यो चिम्पान्जीको टाउकोमा हुँदा हुँदै कसरी यो नक्कली भएर आयो भने त्यही त भने बाबा मैले नि त्यही सोचिरहेको छु अब त्यो कसौडी बेचेर पैसा लिने भाग्य त हाम्रो छैन जस्तो लाग्यो खोइ कसौडीको टेन्सनले हो कि गर्मीले हो पसिनाले भिजिसक्यो खल खल पसिना आइसक्यो टेन्सन त्यहीमाथि यस्तो गर्मी छ तर गर्मी त धेरै नै हो धेरै होइन यो त उत्पातै गर्मी हो के नि उखर माउलो त्यही त भने म त त्यस्ता कार्टुनले नभ्याएर यी नाङ्ले हम्किरहेको छु अन्त के अरे कति फतफत अर्छ यो केटो जातो एक अङ्खर चिसो पानी लिएको पारम ठिक हुन्थ्यो कि उनी घाम पनि दुई तिनवटै लाइसन कि कसो हो हामी केटी हुने बेलामा त यस्तो गर्मी त कहिले पनि भएको थिएन गाँठे होइन यो के कारणले यस्तो गर्मी हुन थाल्यो त्यस्तरी एउटा होइन दुईवटा होइन तिनवटा होइन चार चारवटा बिहा गर्दै छोड्दै बिहार्दै छोड्दै गरेपछि गर्मी हुन्न त विश्वास गर्नु न ससुराबा अच्छा कहिले यो अर्काको कुरा सुनेर पनि हुँदैन के सत्य के हो त्यो पो बुझ्नु पऱ्यो त तपाईँ जस्तो यस्तो दारी जुङ्गा फुलिसकेको मान्छेले अर्काको कुरा सुनेर पनि हुन्छ विश्वास नगरियो हो भा तिमीलाई यति राम्री मेरी नातिनलाई सात फोनको यहाँ घुमाएर बिहा गरेर खर्च गरेर पठाउँथे त्यस्तो होइन क्या ससुराबा अब जोरी पारीले कुरा लगाए उचाले भन्दैमा आफू उम्लिनु हुँदैन के मेरो त घर बिग्रियो म सँगसँगै तपाईँको घर पनि त बिग्रियो तपाईँको छोरीको घर बिग्रियो कमसे कम नभएको अर्काले लगाएको कुरालाई सत्य मानेर त्यत्तिकै न्यु खोजेर बुरुक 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 उम्लिनु हुँदैन नि नभएको कुरा त पत्याउनुहोस् न त्यस्तो हुँदै होइन के ससुराबा के हो के हो ल्याइँदैन नातिनी ज्वाइँ चाहिँ भित्र गएर सल्लाह गरेर भन्नु नि आफू बाहिर बसे आफै बुढो फेरि उचाल्नलाई पुरुङ पुरुङ के भएर हजुर यो नानी मैले जाने हो छु मैले बुझिएको छु ज्वाइँ लिनै न भए चाहिँ छुट्टै कुरा हुन्थ्यो अब यहीँ आइकन रोई कराई गरेपछि जानुपर्छ यहाँ बिहा भए कि छोरी चेली माइतमा बसेको पनि राम्रो हुन्न क्या छर छिमेकले कुरा काट्छन् के भन्छन् यसो भन्छन् उसो भन्छन् राम्रो हुन्न अब बुढाबुढीको झगडा भयो भनेर यसरी रिसाउन पनि हुन्न त अहिले खुरुक्क ज्वाइँसित जा
पछि के हुन्छ फेरि हेरेर आउँला ल नरिस ल कत्र बेरको घाँसकुस चल हौ निस्किँदैन त सुन्नुहोस् या पहिला हजुर भन्नुहोस् एउचोटिलाई मैले पनि माफ गरिदिएँ धन्यवाद आजको दिनदेखि दायाँ बायाँ तल माथि छिसिक्क केही गर्नुभयो भने फेरि ज्वाइँसोइ भनिन्न विचार गर्नु होला अबदेखि त्यसो दायाँ बायाँ गर्दिनँ क्या ससुराबा दायाँ बायाँ गर्ने भएदेखि अस्ति पनि म दुई थप्पड लगाइहाल्थेँ माया गर्छु तपाईँको नातिनीलाई माया त गर्न परिहाल्यो नि तपाईँले नहरे कहिले गर्छ त्यसलाई मा पिर न गर्नुहोस् ढुक्क आउनुहोस् होइन कि दा एक हप्ता अगाडिसम्म कसौडी तालगाउँ अड्केर कसरी निकाल्ने होला भनेर हिँडिरहेको केटो कसौडी निस्किएपछि त 101 यो वाला लुकमा पो आइरहेछ भन्छु के अरे आमा अनि के भयो यो कसरी भयो भन्छु कि म समय परिस्थिति हुनसक्छ मान्छेको जिन्दगी चकाचक हुन सक्छ नि एकछिन ल दादा बाबु कति कामले आएको थियो कुनि अब कति कामले आउनु नि आमा अब यो केटोलाई एउटा सानो काम हराउँ कि भनेर आएको यसको हुलिया देखेर मलाई त कामै हराउन मन लागेन भन्छु के अरे म कसरी काम हराउने अब मैले यसलाई त्यस्तो होइन दादा भन्नुहोस् न के काम हो गरिदिइहाल्छु अब कसरी भनौँ कि म घरमा बाँदरेका बुढापुनी पनि छैनन् के अरे त्यो बाख्राहरू डाम्नाहरू कराएर भोकले म्यानेर मुमु गरेर घरमै भन त्यहाँ होइन के अरे यसो जङ्गलतिर लगेर बाख्रा चराइदिन्छ कि भनेर भन्न आएको हुँ के अरे अब तेरो यो हुलिया देखेर त खै के भनौँ भन्छु कि म अब यतिखेर चाहिँ नि हाम्रो चाहिँ नि आर्थिक हैसियत हेर्ने भने त्यसरी अरूको घरमा चाहिँ नि बाख्रै चराएर बहिनी त होइन होइन हामी त उतै पऱ्यो नि दुई चारजना बाह्र जन मान्छे आइरहने भइसक्यो तर पनि केही छैन तर पनि के हो भन्दाखेरि यो गाउँमा तपाईँहरू जति मलाई अलिकति माया गर्ने मान्छे तपाईँहरू नै हो त्यस कारणले गर्दा बाख्रा भैँसी के चराउनु पर्छ म एकदमै रेडी छु के हो आमा हो नि बाबु यस्तो आफूलाई माया गर्ने सहयोग गर्ने बाबुहरूलाई काम नगर्दै हुन्छ जा ल 3000 ल अनि सुन त्यो जस्तो पायो त्यस्तो फेन्नले नि मजाले हावा फाल्ने किसिमको भन्नै पर्दैन क्या मलाई अब मजा आउने हो गाउँलेहरूको अगाडि हावा खाएर ओइ केटा हजुरबा त्यो बल्छी बाबु आउँछ अरे त यी बाख्रा हेराउन लैदिनलाई आउनु त आउँछ अरे बा तर सुन्नु न बा त्यो बल्छी केटो त अहिले टाउकोबाट कसौडी निकालेपछि त अर्कै भएछ नि त कपाल सपाल कोरी बाटी गरेर चस्मा सस्मा लाएर चिरिच्याट्ट परेर बसिरहेको छ भन्छु के अरे हो र अनि कति झुते झाम्रै भएर चाहिँ हिँड्नुहोस् त नि त्यस्तै भएर हिँडेर चाहिँ कृष्ण सन्तानले हेप्यो हेप्यो अर्थे त्यो केटालाई अब झिल्के भएर चाहिँ लाउरे भएर हिँडेको त राम्रो हो क्यारे नि केटा कमसेकम हामीले भनेको त मान्छ हो नि बा अब अहिले घाम पनि निकै चर्को चर्को छ के अरे त्यो बल्छी बाबु आएपछि बाख्राहरूलाई चाहिँ अलिक शीतल शीतलमा चरा भन्नु पर्ला के अरे या छोरलाई चाहिँ नि चलाउने त हाम्रो खानदानमा चलन थिएन त्यही नि एउटा ओहो हामीलाई पनि यस्ता ढटुवा झ्यालीहरूको छाता ओढ्नु परेको थिएन बुझ्यौ नि छाता ओए के तेरा चुरी फुरी कति दिनसम्म रहेछ हेरौँला म पनि हामी पनि घरमा दुई चार लाख रुपियाँ भएको हैसियत भएको मान्छे तेरा जा खाता फालिदिएर आया ओइ ओइ हल्का रमाइलो ए बल्छी बाबु हजुर ल बाख्रालाई चाहिँ शीतलमा मात्रै चराउने है बाबु त्यसको हजुर चिन्तै नगर्ने सबै खोलिदिनु फेरि
ऊ गर्मी भएर फ्या फ्या भएर पुक्लुकै लडे भने त बर्बाद भएन। ओइ पख्न पख्नलाई खोलिदिन्छु लगाएर यसरी बाह्र चराउने हस्तिखेर होइन हाम्रो। तैपनि अब बेला बेला हजुरले सहयोग गर्नुभएको थियो त्यो गुण नबिर्सेको। बुढा है म त त्यत्तिकै त घरमा बस्न सक्दिनँ है यस्तो गर्मी छ। त्यसले के पैसा तिरेर राख्नुपर्ने? चिसो शीतल बनाएर राख्यो भने त भइगयो नि भएन के ठुसा ठुसा त्यो बाँदरको के जस्तो मुख पाएर। अब यहाँ बसेर मात्रै हुन्छ जाइन जो घाम पनि के साह्रो त्यही त भने अब आफैले बाख्रा चराउन मान्छे राख्नु पर्ने बेलामा के आफै चराउनु गएर होला के गर्नु अब पर्या बेला यसो गर्दैन परिहाल्यो नि भोलि आफूलाई केही पर्यो भने उनीहरूलाई नै गएर भन्नुपर्छ। हुन त हो आमा भए पनि आफूसँग पैसो भावेलाई चाहिँ बाख्रा चराउँदै जानु हुँदैन है। तिमी आफ्नो बुढी भने आफ्नै बुढी हुन्छ क्या म त घाम हुन्छ भनेर तिमीलाई ए ठुलो बा ल आइपुग्यो आइपुग्यो चिरञ्जीवी हुनु भक्तिमानी भएस भयो त नि भयो भगाएर ल्याइछस् म त्यसरी खुसी भएको अरे नि हजुर ठुलो बा दिजुकी बुहारी गर्मी हुन्छ भनेर यो स्याउला भाँचेर ओढाएर लिएर आयो क्या। ओ तिम्रोसित त्यो छाता थिएन त्यही छाता नभएर त स्याउला भाँचेर स्याउला यसरी ओढाउँदै ओढाउँदै लिएर आएको त बाबु अब तैँले शीतलो बनाइछस् ल भयो होइन गर्मी पनि के साह्रो भएको ठुलो भा ओ सुन्दर चाहिँ यो गर्मी बढेर पङ्खा लिनु गइछ के अरे बल्छीलाई चाहिँ शीतल शीतलमा बाख्रा चरा भनेर पठाइछौँ अब तिमीहरू घर भएन ऊ के अरे म क्यारम तो म त यी हम्पिँदै बस्दै हरिन्छु ठिक छ अब ल्याइस बुढीलाई ल्याइस अब मिलेर बस्छ के अरे बल्छीलाई बाह्र शीतल शीतलमा चरा भनेको क्यारी छ त्यसले म यसो पहाडतिर जान्छु घर नि सेरै गर्मी हो ल तिमीहरू बस है त जाउँ भाइ हस्टेल भा छिटो आउनु है चिया पकाइराखौँ अब म ढिलै आएँ नि के भयो त चिया पकाउँछु नि बाबु ल ठुलो ल नहरी बस है हस्टेल बास भरे बाख्राले दिनुहुन्छ किन फ्याल्ने राख्नु पर्छ त्यो बल्छी बाउलाई बाख्रा शीतल शीतलमा चराएछ है बाबु भनिथे हुन्छ ठुलो बा भन्थ्यो कता चराइछ त त्यसले हेर्दिनको यस्ता घाममा लो हेर ए बल्छी बाउ तिमी चाहिँ यो शीतलमा यसरी भनाले चाहिँ ढल्केर बसिछौ बाख्रा कता छन् त कता चराइछौ बाख्रा ऊ प्याप्या बुबु कराइरहेको छ नि ठुल्बा माथि पाहातिर चराइदिइरहेको छ झन् तँलाई उति भाँति शीतला चराएन बाबु भनेर भनेर पठाएको होइन मैले टन्टललाई पुरै घाम लाग्ने पाहातिर छोडिदिन्छस् कि क्या हो हे ठुल्बा पाहामै चराए पनि उहाँहरूलाई चाहिँ नि घामले चाहिँ नि कति पनि नछुने गरेर मैले सिस्टम मिलाएर चराएको छु कि हजुर ढुक्क हुनु छैन त्यो पाखातिर रुखै छैन काँडो शीतलो हुने हो तैँले त्यतिकै छोडिदिस् क्या बाबु बाख्रालाई हेर तिर्के ठुलो आउनु कहाँ चराइछस् तैँले बाख्रा भन्थ्यो त ल चरण भाइ आमा बाह्रले त यस्तो छाता खाले पो ओढेर चरिरहेछन् त कति मजा आयो होला यस्तो काम कसले अरे बाबु हे आमा हो कसले गर्छ यस्तो काम मैले गोठालोले गरेको अब उहाँहरू चाहिँ मुख बोल्न सक्नुहुन्न भन्नेमा जे पाए त्यही गर्न त भएन नि
यस्तो घाममा हेर्नुहोस् त चन्द्रालापुर घाममा हामीलाई गर्मी हुन्छ नि उहाँलाई पनि गर्मी हुन्छ होला भनेर ट्याक्क मैले स्यापास बाबु माने के मैले तेरो यो दिमागलाई माने धन्यवाद बाबा यति भएपछि त यो गर्मीलाई कायदा भइहाल्यो नि त्यही भएर त ल्याइदिएको त मैले तेरो लागि तँलाई तेरो नाममा ल्याएँ तर दुईजनालाई भयो यो सिधा बनायो भने चाहिँ एकतिर मात्र हुन्छ अब गाउँको मान्छेहरूसँग फ्यान किन्ने हैसियत नभएपछि कार्टुनको टुक्रा गत्ताले हम्किँदै हिँड्नु परेको छ अब यस्तो पनि देख्नु परेको छ बाबा मेरो स्वेटर कहाँ छ जाडो भयो हो माथि दराजमा राखेको छु अर्को साललाई भनेको आज यो फ्यान चलाएको आजै जाडो भयो ल अनि के भयो बुढी म के भएन भन न पहिला त्यो किस्ने सन्तानले एउटा फ्यान ल्याएको रहेछ फ्यान ओहो यी हामी जस्तो फ्यान खोलेर को बस्न सक्छ यी यस्ता औकात नभएको एउटा कार्टुनको पानाले गर्दा यसरी हम्किएर हिँडेछ भनेर तिमीलाई खिसी गरे मलाई त तिमीलाई त्यो किन्ने सन्तान होइन त्यसको तालुमा चाहिँ एउटा चाहिँ ब्रेङ्ग तालिसाले फुटाइदिने हो कि हो कस्तो खिसी गरे हेर त होइन ए ठुल्बा हामी गयौँ है काण्ड पर्ने भयो हामी पनि अहिले त हैसियत भएको मान्छे हो नि होइन अनि घरमै 3-4 लाख पैसा थियो यामा हो के साह्रो गर्मी भएको झुलेबाट हो माने मैले जति जानिएको छु बुझिएको छु भने पनि आजसम्म यत्तिको गर्मी भएको त जानियो पनि थिएन बुझियो पनि थिइनँ यो गर्मीबाट कसरी मुक्ति पाउने होला त गाँठे अब यो गर्मीमा खोलामा गएर झ्याम्म लाएर पौडी खेले मात्रै हो झुलेबा शीतल हुने यो खोला जाने कुरो चाहिँ नगर केटा खोला पुन्जेलसम्म त फटाफुट गलेर मरिहालिन्छ नि बरु ए सुन त मैले कता कता सुनियो थिएँ त्यो घर आँगना के बनाउनु मिल्छ अरे नि त्यो पौडी खेल्ने कुरो के हो त्यो ए त्यो त्यसलाई स्विमिङ पुल भन्छ झुलेबा स्विमिङ पुल अब झुलेबाले जहिले पनि भैँसीको आलमा पौडी खेलिरहेको पानी स्विमिङ पुल भन्ने त्वहाँ पर्नु होला होइन त गर्मीमा कसले गर्छ बल्छी अँ भन् त एकटा लौ न तिमीहरू तँ हाम्रो घर आउनु पऱ्यो ल ल ल आइहाल्यौँ आइहाल्यौँ ल ल के भन्छ बल्छीकोमा जानुपर्ने भरे गर्मीमा हाउ खानु भन्नु छ हामीले त हाउ खानु पर्दैन हामीले शीतल ताप्नु पर्दैन होइन नचल न त मैले पनि त ताप्छु शीतल पोल्नु ठुलो बा पोल्ने गरी हाल मैले मासु छिनो क्या यस्तो हुन्छ त सेक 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 त्यसले सेक बस पङ्खा ल्याउने म हावा खाने त तिमीहरू के गर्छ के गर्छ मैले हावा खाइछु अहिलेसम्म मैले खानु परेन जाको त जाको म पनि खान्छु यता घुम्छु यता घुम्छु तिमीहरूले मात्रै खान्छौ ठुलो के रे उजे त्यो चिम्पान्जीले फ्यान घरै गरिराखेर त्यो हेर्न मलाई बोलाउनु आएको त अनि उसले मलाई च्यालेन्ज दिने फ्यान किनेर ए कुरो गर्दा पनि पत्याउने कुरा गर्न हो भने क्या अङ्कल त्यही भएर त मलाई देखाउनु पऱ्यो भनेर बोलाउनु लाग्यो हजुरलाई अब एउटै फ्यानको त 2500 हालेर मैले लिएर आएको अब त्यसले त्यत्रो घरैभरि फ्यान त कहाँबाट लिएर आयो होला होइन होला कहाँबाट ल्याउनु यदि यसको कुरो सत्य हो भने
त्यसले कसै न कसैको घर फोड्यो, डकैती गरेको हुनुपर्छ। हिँड्न त हिँड्छ रि, त्यसले ल्याएका फ्यानहरू हेरौँ, जाउँ हिँड यो राखभित्र। राख्छु त होइन, घाम पनि दुई चारवटै लागे जस्तो छ, के भएको होला यस्तो, फ्यान बिना त बस्नै नसकेको। भाइजी अन्त यो चिम्पान्जीको घरै घरै फ्यानै फ्यान्छ भने होइन, खोइ यहाँ त रुख तल माथि सबै मान्छे है मान्छे फल्या छन् त। गरम गरम फ्यान हेर्न बोलाएको मैले हजुरहरूलाई, फ्यान हामी पनि फ्यानै हेर्न आएको, खोइ एउटै देखिँदैन त फ्यान, देखिएन फ्यान। हेलो कृष्ण बाबु, म त मार्सेलको फ्यान, मार्टिनेजको फ्यान, म चाहिँ नेमारको फ्यान, म डिवालाको फ्यान। दाइ देखाउनु मिल्दैन, फर्किनु मिलेन मात्रै हो, यति मात्रै होइन उता पनि छ रुखमा पनि छ। म त मेसी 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 मेसीको फ्यान, यता पनि छ फ्यान यता पनि। एमपापे एमपापे एमपापेको फ्यान। अघि चाहिँ नै हाम्रो आमालाई एउटा जाबो फ्यान पनि ल्याउन नसक्ने के भनेर चाहिँ नि पुरा धुवा दिनु पऱ्यो त, त्यही भएर घरभरि फ्यान ल्याएर चाहिँ नि एकपल्ट नजर गर्नुहुन्छ कि भनेर बोलाएको, जताततै फ्यान घरैभरि फ्यान, गर्मी भइरहेछ मलाई, तपाईँको एउटा फ्यान हाम्रो साथवटा फ्यान। तैँले यही हेर्नु बोलाएको मलाई, अहिले त फ्यान धेरै भएर जाडै भइसक्यो, कोटले पनि नजाने लाग्दो भयो। यो घरभरिको पानी त्यहाँ लगाएर खन्याएर यो खडेरी मार्छ क्याडे कस्तैले, बुढीलाई यहाँ साह्रै गर्मी हो रे क्या ठुल्वा, त्यही भएर स्विमिङ खेल्नलाई पानी जम्मा गरिदियो के। यहाँ मान्छेले कति दुःख गरेर उति टाढादेखि पानी ल्याएर राख्ने, त चाहिँ तेरा बुढीका लागि स्विमिङ पुल बनाउने भन्छु के अरे म। हेर मेरो बुढीलाई सबै भिजाइदिएर, हुन त गर्मीमा ठिकै छ कि तँ है चललाई चाहिँ मर्छस् नि तेरो म। आनन्द यस्तो गर्मीमा यो फ्यान लगाइसकेपछि चाहिँ साह्रै आनन्द आएको छ छोरी, होइन केही पनि पुगेको छैन भने यति यो फ्यानले पनि कस्तो गर्मी हो भने हेरिका चिसो पानी खाएको कति मजा आयो होला हेर्दा ल, अब मर्नु पनि हालियो नि हेरिका। औतारी अघि घरभरि फ्यान छ भनेर हेर्न गएको त, अब मान्छेलाई टी सर्टहरू लगाएर विभिन्न खेलाडीको नाम लेखाएर चाहिँ टी सर्ट लगाएर लाग रहेछस्, अहिले के लाएर आएको है उतारी तैँले हो। मान्छेहरूले चाहिँ घरमा फ्यान छैन भनेर सान दिएको थिएँ नि, त्यही भएर अब गर्मीको लागि चाहिँ नै पुरै चिसो, घरमा फ्यान मात्रै लाएर बस्ने होइन नि त, हामी त जहाँ हिँड्दा पनि गर्मीको लागि कि सर। यो दुनियाँ थरी नाटक देखाउनु भन्दा त
बरु गाग्री नै राख्ने, गाग्रीबाट पानी घोप्टाउँदै हिँड्ने हुँदैन। कस्ता कस्ताको अनुहार हेर्नु पर्यो हे भगवान्। भोलि हेर न हेर न, डाडोले मरेका होला नि। ए मेरो भाइ राजा, फ्यानले हेरेर चुप्प गर्दै थुत्त नताने, फेरि म त फक्कैतिर मारिदिन्छु नि। अहिले मैले मायाले सम्झाइरहेको छु बाबु, फ्यानले त किन चाहियो? मान्छेको बुढाबुढी सुत्नलाई गर्मी भएर फ्यानले चलाएर सुत्नु पर्यो आनन्दले भनेर लिन आएर। मलाई मात्र गर्मी हुन्छ? हामीलाई गर्मी हुँदैन। म यहाँ गर्मी भएर पाकेर मर लागिसक्यो भन्छु, के अरे फ्यान दिए त के अरे? एक्लो चाहिँ लुगा सुगा खोलेर उताको ट्याङ लाएर सुत्न। एक्लो चाहिँ दुलो चाहिँ भएन, तपाईँ बेकलले गर्नु भनेको थियो। बेगा कुरा होइन, एक्लो चाहिँ झ्यालमा त्यो खुट्टा टाँगेर तिन ढकी भाँचिन लागिसक्यो। यति यति आउँथ्यो हावा, त्यो पनि जाने भयो। तँ तेर कोठा जातो जातो होइन, तपाईँ कुरेर बसी जा। कति चाहिँ गर्ने हो त यसपालि त कर मौलो भयो है गर्ने पनि। यसलाई यहाँ राख्नु पऱ्यो। के भयो, किन राख्ने? मेरो कोटहरू यतै छ है सबै। अनि त अन्त म चाहिँ सिरानी लिएर हिँडेँ। कहाँ हिँडेँ सिरानी लिएर? सुत्न ल। कहाँ सुत्ने? बाहिर। के भन्छ यो? यस्तो गर्मी छ है, बाहिर अलि व्यवस्थापन गरिरहेको छु कि मैले। ल के भन्छ यो केटो? पृथ्वीको तापक्रम बढेको बढी छ। ल ल, गुड नाइट है। म अनि कहाँ सुत्छस् त? ल सिरानी हाल्यो है बुढी बाउ। ल रातभरि पानीमै, अनि पेट दुख्यो भने के गर्नु भोलि? सुत्न लाने यहाँ देखेन मेरो वाटर बेड भन्छ यसलाई। गर्मी छ नि त रातभरि, कस्तो हप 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 हुन्छ, पानीमै सुतिन्न। ल के गर्छ के गर्छ यसले त खोइ? अब फेरि छातीतिर गर्मी भयो नि, घोप्टेर सुत्यो यसरी। जाउ जाउ सुत बुढी। ए बच्चे हो, कति झगडा गर्छौ, लु खाओ हावा। यो हो नि त एक खालको मजा। आइछौ दुईतिरै? आछ ठुला, आछ आछ बा, आछ हावा हरर आछ के रे। माने ठुलो बा, तपाईँको दिमागलाई चाहिँ माने। अब यति हरेर दुईतिरै हावा नपठाइदिए भएन के रे मैले। तिमीहरू झगडा हरेर चाहिँ घरै भत्काल जस्तो हर्यौ। खाओ खाओ, आफ्नो बुढाले अलिकति हावा खान्छु भन्दाखेरि कस्तो लोभ गरे। आफू चाहिँ असिन पसिने बल्छी, ए बल्छी हेर यस बेला छ सुत्या छ पानीमा सुत्या मान्छे के मुख धुने हो बाहिर आएर। होइन आमा, त्यो हामीसँग भएको 2-4 लाख रुपियाँ कहीँ लगानी गर्न पाए हुन्थ्यो, पैसाले पैसा तान्छ भन्थे क्या। आज फेरि पानीमा सुत्दाखेरि सपना पनि धेरै देखिरहेको छ। अनि केमा लगानी गर्छस् त फेरि? स्विमिङ पुल, गाउँमै स्विमिङ पुल बनाएर गाउँका मान्छे सबैजनालाई चाहिँ यसरी यसो गरेर स्विमिङ खेल्ने बनाउनु पर्दा रहेछ। त्यो पनि हो, तेरो दिमागलाई मैले मानि बल्छी मानि।
मेरो त सबैभन्दा मन पर्छ नि बुढीमा स्विमिङ पुल है बल्छी धुरबे स्विमिङ पुल मेरा बा यस्तो तालल त कसरी खेती गरेर खाने हो गाठे खडेरीले गर्दाखेरि मकै जति सुकेर सुकियो घाँस चाहिँ हुन थाल्यो त यो गर्मी पनि के साह्रो बेपत्ता भएको हो गाठे पानी पर्दैन क्या यसपालि कस्तो गर्मी हो कि बाबा अब फ्यानको हावा चलिरह मकै बारीबाट नि हावा आइरह घाम पनि लागेन त्यही नि कस्तो गुम्म भएको कि है म त पौडी खेल्न जानुपर्छ कि अब खोलातिर बरु लास्ट गर्नुभयो बाबा अब खोलातिर जानै पर्दैन नि पोको हाम्रै गाउँमा स्विमिङ पुल खोलिसकेका छ नि ए म त स्विमिङ गर्न जान लागेको अब स्विमिङ पुल होइन हाम्रो गाउँमा कसले खोलेछ बाबा स्विमिङ पुल हाम्रो गाउँमा अरू कसले खोल्छ र बल्छीले नि गएको म त त्यस्ता पाजीले खोलाएर स्विमिङ पुल म त जान्नु पऱ्यो ल के कुरा गर्छस् त तँलाई गर्मी लागेको छ होइन गर खुरुक्क गर स्विमिङ गर न पैसा तिर्नै आउने त्यो सोचि नै बोल्नु पऱ्यो त्यसको अनुहार पनि नहेर बोल्दा पनि नबोल खेल्नु पैसा तिर्नु आउनु होइन त अनि 81-03-09 गते आज कम्पनीको मालिकको साइन त हान्नु पऱ्यो नि बस पर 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 तर दुईजनाको गर्दाखेरि 700 रुपियाँ ल्याऊ ए मान्ने बाबु टिकट काट्ने है टिकट काट्ने टिकट काटेर मात्र पठाउने टिकट काट्न जाने किन लिएर खाएन हो के थाहा ल्याउन नि के भेर यिनीहरूको सन्तानको के विश्वास ल टिकट काट्न जाने काट्छौ त्यतिकै जाने होइन कसले त्यति खेल्छ यसका सन्तानलाई त छिर्नै दिन नहुने हो तर के गर्नु आफ्नै व्यापारको कुरो छ जास मुन्टेस मलाई पनि एउटा टिकट महारानीको नि सवारी भएछ त्यतातिर हामी चाहिँ खेल्न नपाउने हो र त्यही नि पैसा तिरेर खेल्नलाई कसले रोक्छ र साथी के नाम हो रे यहाँ नाम पनि लेख्नु पर्दैन त्यतिकै सोधिदिएको बोल्न मन लाग्यो होला के रे त्यही भएर है कति हो 350 बोल्न नखाँदा आफ्नो त्यत्रो लगानी भएर बिजनेस गरिराखेर नत्र भने यता यो तालुका सन्तानलाई त दिनु अब यसरी ड्याङ्का ड्याङ पैसा कमाउन थाले त राम्रै भइ गयो
यहाँमा हो ठुल्ठुलो माछा तल झरे जता ए मेरो स्विमिङ पुल लगाइन डुबे त पति बन्नु मुख दर्शक बोली दिउँ कि पक्क विसङ्गति व्यथितिले भए सबै वाक्क चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो पावर्ड बाई ऑल आउट लामखुट्टेको यमराज हेयर कलर हेयर चाहवाला कलर ओए होए होए व्हाट इज एक्सपर्ट रिच क्रीम हेयर चाहवाला कलर एसोसिएट स्पोन्सर फार्म रब चू संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्शन सोप ब्रान्ड मार्केटेड बाई मीडिया सेन्स